my god. Hi. पूर्व अधिराज कुमार धीरेन्द्र की छोरी को यस्तो हरकत सामाजिक सञ्जालमा नेपालमा चर्चा चुलिँदै पूर्व अधिराज कुमार धीरेन्द्र शाहको कान्छी छोरी उसाना लैला बबा शाहको चर्चा नेपालमा चुलिँदै गएको छ। राजा महेन्द्र वीरविक्रम शाहका कान्छा छोरा धीरेन्द्रले तीनवटा विवाह गरे। उनको तीन श्रीमतीबाट पाँच छोरीहरू छन्। जेठी श्रीमती प्रेक्षा शाहबाट उनको तीन छोरीहरू छन्। प्रेक्षा पूर्व रानी ऐश्वर्या र कोमलकी बहिनी हुन्। उनको तर्फबाट पूजा राज्यलक्ष्मी शाह, सीतास्मा र दिलासाको जन्म भएको थियो। यस्तै माइली श्रीमती जया पाण्डेको तर्फबाट श्रेया शाहको जन्म भएको थियो। सर्लिन ग्रेनीसँग विवाह गरेपछि धीरेन्द्रलाई अधिराज कुमारको पदबाट मुक्त गरिएको थियो। सर्लिन र धीरेन्द्रबाट एक छोरीको जन्म भएको थियो। उसाना लैला शाह धीरेन्द्रको कान्छी छोरी हुन्। अहिले उनै उसाना सामाजिक सञ्जालमा भाइरल भइरहेकी छन्। युट्युबर उसानाले विभिन्न भिडियोहरू बनाउने गर्छिन्। तौल बढेपछि दुब्लाउनका लागि गरेका प्रयासहरूलाई उसाना युट्युबमा हाल्छिन्। उनले सामाजिक सञ्जालमा सार्वजनिक गरेका तस्विरहरू अहिले भाइरल भइरहेको छ। कतिपयले यो भिडियोमा पूर्व अधिराज कुमार धीरेन्द्रकी छोरी होइनन् भन्दै कमेन्ट पनि गरेका छन्। तत्कालीन राजपरिवार सदस्यलाई नै अहिले नेपालको नागरिकता दिन समस्या भएको छ भन्दा अनौठो लाग्न सक्छ। तर तत्कालीन अधिराज कुमार धीरेन्द्रकी छोरी श्रेया राज्यलक्ष्मी शाहले नागरिकता पाऊ भन्दै दौडिएको महिनौ भयो। 8 वर्षको उमेरमा नै नाबालक परिचय पत्रको आधारमा राहदानी बनाएर आमा जया पाण्डे शाहसँग अमेरिका पुगेकी श्रेयालाई अहिले एमआरपी पासपोर्ट चाहिएको छ, जसका लागि नेपाली नागरिकता अनिवार्य छ। उनी नेपालको तत्कालीन राजपरिवारको सदस्य भएर पनि काठमाडौँ महानगरपालिका 3 नम्बर वडा कार्यालयले सिफारिस नदिएका कारण उनको नागरिकता बनेको छैन। नेपालीको पहिचानमै जिउन आफूले अमेरिकी नागरिकता समेत नलिएकी उनी अहिले बिदा मनाउन नेपाल आएपछि फर्किन पाएकी छैनन्। उता उनको कलेज सुरु भएको छ भने यता नागरिकता नपाउँदा मानसिक तनाव छ। उनी पटक पटक काठमाडौँ महानगरपालिका 3 का वडाध्यक्षलाई भेटघाट गर्न वडा कार्यालय गइरहन्छन्, तर उनको जवाफ तिमी धीरेन्द्रको छोरी होइन, सिफारिस दिन मिल्दैन भनेर हकारेर पठाउँछन्। यो विषयमा वडाध्यक्षसँग बुझ्दा कानुनी रूपमा उनका बुवा धीरेन्द्र र आमा जया श्रीमान श्रीमती हुन् भन्ने नदेखिएपछि सिफारिस दिन नसकिएको बताउने गरेका छन्। तर धीरेन्द्रले 2044 सालमा नै जया पाण्डेसँग मन्दिरमा विवाह गरेका थिए। त्यसको 1 वर्षपछि 2045 साल असार 2 गते त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा श्रेयाको जन्म भएको थियो। अस्पतालले दिएको बर्थ सर्टिफिकेटमा आमाको नाम जया पाण्डे र बुवाको नाम धीरेन्द्र वीरविक्रम शाह उल्लेख गरिएको छ। यति मात्रै होइन, उनले पढेको रातो बङ्गला स्कुलको रेकर्डमा समेत बाबु धीरेन्द्र वीरविक्रम शाह र आमा जया शाह उल्लेख गरिएको छ। उनका बाबु धीरेन्द्र शाहले दरबार हत्याकाण्डमा ज्यान गुमाउनु परेको थियो। छोरी ठुली भई अब सँगै बसौँ भनेर अमेरिकाबाट श्रेया र जया फर्किने तयारी गर्दै गर्दा यता दरबार हत्याकाण्ड भएको थियो। खाटा बस्न लागेको कहाली लाग्दो इतिहासको घाउ, बाबु जीवित नभएकै कारण नागरिकता नपाउँदा अहिले दिनरात चस्किरहेको छ श्रेयालाई। नागरिकता पाउनुभन्दा बढी पीडा श्रेयालाई त्यति बेला भयो जब उनलाई तिमी धीरेन्द्रकी छोरी नै होइनौ भनेर भनियो। अहिले उनी आफू धीरेन्द्रकी छोरी प्रमाणित गर्न डिएनए टेस्ट गराउन पनि तयार रहेको बताउँछिन्। As a citizen, as being born in a country, like you should, they should be like, okay, here's your citizenship. We are proud for our country to have you here. Bhanera, dinu parne chiz. Hamlai yasto garo garera. Yata Dhirendra Shahki kanchi chori Usana Laila Baba Shah samit video ma dekhi rahanchin. Tara uni video ma kehi khula rupmai prastut bhayeko paune garinchha. आफ्नै युट्युब च्यानलसहित देखिएकी उनी भिडियोहरूमा विभिन्न चर्तिकला देखाइरहेकी हुन्छिन्। उनले बनाएका कतिपय भिडियोहरूमा अश्लील हरकत समेत देखिन्छ। एउटा भिडियोमा उनले आफ्नो स्तन झन्डै देखाएकी छन्। कतिपय भिडियोमा उनी छोटा लुगामा देखिएकी छन्। दर्शकवृन्द, आजको भिडियोमा हामीले तपाईँलाई केही फरक जानकारी दिने प्रयास गरेका थियौँ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। आजको भिडियोबाट तपाईँहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।